ॐ वक्रतुण्डमहाकाय सूर्यकोटिसमप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्रीगुरवे नमः। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। ॐ नमः शिवाय। ॐ नमो भगवते वासुदेवाय। ओम सर्वेभ्यो देवेभ्यो नमो नमः। हार्दिक प्रणाम, शुभ प्रभात। आदरणीय सज्जन महानुभावहरू, यो पावन प्रभातकालीन सत्सङ्गमा आज पनि हार्दिक स्वागत नमन। यो पावन बिहानीमा सधैँ जसो हामी यही समयको हाराहारीमा सत्सङ्गमा आउने गर्छौँ। दिव्य ब्रह्म वाक्यहरूको चर्चा गर्दै श्रवण मनन निधिध्यासन र साक्षात्कारद्वारा भगवत प्राप्तिको नित्य बोध गर्न हामी यो सत्सङ्ग गर्ने गर्छौँ। सत्सङ्गको उद्देश्य भनेकै ब्रह्म साक्षात्कार हो, नित्य अनुभूति हो। यसको लागि 5वटा तह छन्। पहिला हामीमा पात्रता हुनुपर्छ, बिल्कुल पात्रता। पहिलो शर्त तन मनको शुचिता, सकारात्मक बुद्धि, विवेकशीलता, मुमुक्षु भाव, विवेक वैराग्य, सहनशीलता, धैर्यता, श्रद्धा, निष्ठा यावत यो हाम्रा पात्रता हुन्। दोस्रो नम्बरमा चाहिन्छ श्रवण, वेदान्तको श्रवण, ब्रह्मज्ञानको श्रवण, त्यसपछि त्यसैको मनन, बारम्बार चिन्तन, जिज्ञासा, प्रश्नोत्तर, छलफल, आदान प्रदान। त्यसबाट हामी निष्कर्षमा पुग्नुपर्छ। जे सुन्यो त्यही पच्दैन, विश्वास पनि हुँदैन। त्यसमा बारम्बार मनन चिन्तन भयो भने निष्कर्षमा पुग्छ, बुद्धिमा ठहर्छ। श्रवण इन्द्रियले गर्छ, मनद्वारा त्यो बुद्धिमा पुग्छ र मनले एउटा निष्कर्षमा पुर्याउँछ बुद्धिमा, र बुद्धिद्वारा फेरि त्यसलाई यकिन गरिसकेपछि निधिध्यासनको प्रक्रियामा मनन भएपछि निधिध्यासनको प्रक्रियामा हामी जान्छौँ। अखण्ड त्यसको भाव स्मृतिमा हामी जान्छौँ। अखण्ड भाव गर्दा गर्दै साक्षात्कार हुन्छ, पुरा ब्रह्म साक्षात्कार हुन्छ, सर्व भगवत दर्शन हुन्छ र नित्य प्रेम आनन्दको अनुभव हुन्छ। आनन्दकै लागि सबै जीवहरूले प्रयत्नरत छन्। आनन्दमय व्यासात त्यही नित्य आनन्दको खोजीमा हामी अहिले सत्सङ्ग गर्दैछौँ। हाम्रा आदरणीय साधक महानुभावहरू आइसक्नु भएको छ। आदरणीय सुशीला निरौला दिजु, राधे राधे, हरिओम नमन। कृष्ण निरौला प्रभु, हरिओम नारायण। गीता शर्माज्यू, राधे राधे, कृष्ण निरौला प्रभु, हरिओम। रामरेखा पौडेल माताजी, राधे राधे। मैले धेरै मित्रहरूलाई देखिरहेको छु, यहाँहरू यथासमयमा आउनुभएको छ। कृष्ण निरौलाज्यू, द्रोणाचार्य निरौला बुवा हुनुहुन्छ, राधे राधे। त्यस्तै गरी हरिओम कृष्ण निरौला, राधे राधे। नियमित आउनुहुन्छ सत्सङ्गमा। देश विदेशमा भएका हाम्रा आत्मीयजनहरू, सत्सङ्गी मित्रहरू, हाम्रो एउटै भगवत परिवार हो। हामी श्रद्धाको मालाले घाँसिएका छौँ। हाम्रो हृदय एउटै हो। यस अर्थमा हामी सबै भगवत परिवारका हौँ। विश्वबन्धुत्वको भावले हामी ओतप्रोत छौँ। अब आउनुहोस् अगाडि बढौँ, आजको विषयवस्तुमा प्रवेश गरौँ। ओम सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावदितमस्तु मा विद्विषावहै। हरिः ओम शान्तिः शान्तिः शान्तिः। कठोपनिषद दोस्रो अध्यायको प्रथम वल्लीको 14औं मन्त्रसम्म हिजो हामीले चर्चा गऱ्यौँ। ओम जय गुरुदेव भन्नुभएको छ वन्दना शर्मा माताजी, कृष्ण निरौला, ऐश्वर्या पौडेल बरालज्यू, हरिओम, सबैलाई प्रणाम। आज कठोपनिषद
दोस्रो अध्यायको प्रथम बल्लीको 15औं मन्त्र अत्यन्तै महत्त्वपूर्ण छ। जीव र ब्रह्मको आत्यन्तिक स्थिति के हो त? हामीले साधना जो गर्छौँ, साधनाबाट जुन प्राप्त हुने प्राप्तव्य हो, साध्य तत्त्वको जो अनुभव हो, त्यसको परम स्थिति, परम दशा के हो त? साध्य स्वरूप के हो त भन्ने विषयमा हामी चर्चा गर्दैछौँ। हाम्रा आदरणीय मित्र महेशराज पौडेल, नमो नमः, राधे राधे, हरे कृष्ण प्रभु, यहाँलाई स्वागत छ कार्यक्रममा। ओम शान्ति। महेशराज हाम्रा अत्यन्तै विद्वान मित्र, साधक मित्र हुनुहुन्छ। नेपाल सरकारका अधिकृत महेशराज पौडेल सर, नमन, स्वागत यहाँलाई। 15औं मन्त्र कठोपनिषद दोस्रो अध्यायको प्रथम बल्लीको अन्तिम मन्त्र, यथोदकं शुद्धे शुद्धमासिक्तं तादृगेव भवति, एवं मुनेर्विजानत आत्मा भवति गौतम। यसरी यहाँ भन्नुहुन्छ, नचिकेतालाई यमदेव आज्ञा गर्नुहुन्छ। कसरी? यथा जुन प्रकारले शुद्धे उदके, शुद्धोदक भनेको जल, जुन प्रकारले निर्मल जलमा आसिक्तम, मेघहरूद्वारा वर्षिएको, सबैतिरबाट वर्षिएको जलको थोपा, जलबिन्दुहरू, जलबुँदहरू निर्मल जल जस्ता नै हुन्छन्। निर्मल मेघबाट जन्मिएका, मेघबाट वर्षिएका निर्मल जलका थोपाहरू जब सागरमा पर्छन्, ती जलबुँदहरू के हुन्छन्? त्यस्तै हुन्छन्, सागरकै जल जस्तै हुन्छन्। त्यही मिल्दछन्। स्निग्ध जलमा स्निग्ध जलको थोपा मिलेपछि तदाकार हुन्छ, सौम्य हुन्छ, शान्त हुन्छ, प्रशान्त हुन्छ। उसको अब उहापोह, आरोहण अवरोहणको यात्रा सकिन्छ। त्यो प्रशान्त हुन्छ, स्थित प्रज्ञ हुन्छ। जे नाम दिए पनि त्यसले अब जलसाधर्म्य प्राप्त गर्छ, स्थितिलाई प्राप्त गर्छ, स्थिरता प्राप्त गर्छ। त्यो जलको बुँद जब सागरमा गिर्छ, नदीहरू पनि जब सागरमा मिल्छन्, त्यस्तै हुन्छ। त्यस्तै प्रकार हे गौतम वंशी नचिकेता, हे उद्दालक पुत्र नचिकेता, एकमात्र विजानतः, एकमात्र परब्रह्म पुरुषोत्तम नै सब कुछ हो, सबै थोक उहाँ नै हुनुहुन्छ। यस प्रकार जसले जान्दछ त्यो मुनि संसारबाट उपरत भएको महापुरुषको आत्मा ब्रह्मलाई प्राप्त हुन्छ। आत्मा भवति भनेको ब्रह्मलाई प्राप्त हुन्छ। यहाँ आत्मा भन्ने शब्दले त्यो परमात्मालाई नै जनाउँछ। एवं मुनेर विजानतः, जुन मुनिले जान्छ, जसले मनको मौन प्राप्त गरेको छ, मौन समाधि प्राप्त गरेको छ, जुन आफ्नो स्वरूपलाई परमात्माको स्वरूपमा तदाकार गरेको छ, महसुस गरेको छ, उसले त्यो आत्मा भवति, सस्वराड भवति, ब्रह्मविद ब्रह्मैव भवति। यसका अनेक अनेक सुक्ति सूत्रहरू छन् वेदान्तमा। एवं मुनेर विजानत आत्मा भवति गौतम, यथोदकम शुद्धे शुद्धमासिक्तम तादृगमेव भवति। जसरी जलको बुँद सागरमा गिरेपछि सागरै हुन्छ, त्यस्तै जीवात्मा पनि परमात्मासँग एकाकार भएपछि परमात्मा नै हुन्छ। यसको अर्थ अब जीव रहँदैन। यहाँनिर एउटा ठुलो भुल हुन्छ वेदान्तमा, वेदान्तका अभ्यासीहरूमा। कस्तो हुन्छ भन्दा, म परमात्मामा मिलेपछि मै परमात्मा भएँ भनेर फेरि म चाहिँ छोड्दैन क्या। कतिपय साधकहरूले मलाई चाहिँ नछोड्ने, मै परमात्मा भएँ, म परमात्मा भएँ भनेपछि के हुन्छ? म र परमात्मा दुईटा भयो, अथवा परमात्मा अर्को छ, म अर्को छु, खडा भएँ म, दुईटा परमात्मा भयो त्यहाँनिर। म नै परमात्मा हुँ, यो आवश्यक छैन। जस्तै कसैले लुई चौधौँले म नै राज्य हुँ भने, लुई 14औं भनेकै राज्य हो त होइन? त्यो एउटा व्यक्ति हो, ऊ मरेपछि अर्को भयो। ऊ त्यो लुई 14औंले भने जस्तै हो, म नै राज्य हुँ भने जस्तै हो। म नै ब्रह्म हुँ, म नै परमात्मा हुँ, त्यहाँ अहङ्कार हाबी हुन्छ। के भन्नुपर्छ? के सही हो भन्दा, जब यसरी साधर्म्य हुन्छ, एवं मुनेर विजानत आत्मा भवति गौतम, त्यो केवल आत्मा रहन्छ। अब म आत्मा हुन्छु, म परमात्मा हुन्छु भन्नुको अर्थ के हो त? परमात्मा नै रहन्छ, म रहन्न, मेरो व्यष्टि भाव रहँदैन, केवल परमात्मा भाव रहन्छ। मेरो रूपान्तरण
मेरो रूपान्तरण विलय होइन, फेरि जिरो होइन, मेरो रूपान्तरण परमात्मामा भयो, ऐक्य भयो। अब म छु कि परमात्मा छ? बस परमात्मा छ। आई एम होइन, द्याट इज रहन्छ। आई एम होइन, द्याट इज। म छु होइन कि परमात्मा छ। इजनेस, जस्ट इजनेस रिमेन्स। त्यो सत्ता मात्र रहन्छ। सन्तहरूले भन्नुभएको छ त्यो परमात्मालाई कसरी ध्यान गर्ने एउटा सजिलो विधि छ। सन्मात्रम सुगमम नृणाम। सत्ता, सन भनेको सत्ता, सत् मात्रमलाई सन्धि गर्दा जोड्दा सन्मात्रम भयो। सन्मात्रम सुगमम नृणाम। सत्ता मात्रको ध्यान गऱ्यो भने बहुत सहज हुन्छ। एकदम सिधा साधना, सत्ताको मात्रै अनुभव गर्नु। सत्तामा म पनि छैन, त पनि छैन, यो पनि छैन, त्यो पनि छैन, केवल छ छ छ। इजनेस, इज जस्ट। अब सागर मात्रै हुन्छ, जलको थोपाको छुट्टै अस्तित्व सागरमा देखिन्छ, कहीँ पनि भेदै देखिँदैन, हुँदैन। अब पहिला म भाव थियो, त्यो अज्ञान कालमा थियो, बोध नहुँदा थियो। बोध भइसकेपछि हामी जहाँ रहे पनि, धरती, आकाश, स्वर्ग, मर्त्य, पाताल, नर्क, वैकुण्ठ, जहाँ जाउँ, जहाँ रहौँ, हामी त्यही महासागरमा लीन भएको जलको बुँद, जलको अणु जस्तो अणुवत हामी छौँ। त्यो विभुमा अणु समाएको छ, त्यो सिन्धुमा बिन्दु समाएको छ। यसको अर्थ बिन्दु जिरो भयो, बिन्दु कहिले रहेन भन्ने होइन। हरेक बिन्दु बिन्दु सागरमा छन्। भोलि ईश्वरको इच्छा भयो भने, परमात्माको इच्छा भयो भने त्यो बिन्दुलाई फेरि उसले जाऊ लीला गर भनेर पठाइदिन्छ। कस्तो लीलामा? अनन्त लीलामा। मुक्त अवस्थामै रहेर त्यो लीलामा आउँछ। अब फेरि बन्धनमा आउँदैन। एक पटक मुक्त भएको जीव शाश्वत सिद्धान्त छ, वैदिक सिद्धान्त छ। अनावृत्ति शब्दात्, अनावृत्ति शब्दात् तमैव विदित्वाति मृत्युमेति, तमैव विदित्वाति मृत्युमेति। त्यसलाई जानेर, त्यसलाई पाएर मृत्युलाई तर्छ, त्यो अतिक्रमण गर्छ। अनावृत्ति शब्दात्, अनावृत्ति शब्दात्। अनावृत्ति हुन्छ शब्द भनेको ब्रह्मलाई प्राप्त गरेपछि उसको आवागमन हुँदैन भनेर वेदान्तले प्रष्ट भनेको छ। सिद्धान्त त्यो हो। मामुपेत्यतु कौन्तेय पुनर्जन्म न विद्यते। मलाई प्राप्त गरेपछि कौन्तेय अर्जुन पुनर्जन्म हुँदैन। त्यसैले गर्दा यो सिद्धान्तमा दृढ रहौँ। एकचोटि मुक्त भएको त्यो कहिले पनि अब बन्धनमा आउँदैन। संसारमा आए पनि नारद मुनि जस्तो, भक्त प्रह्लाद जस्तो, चैतन्य महाप्रभु जस्तो, मीराबाई जस्तो सानैदेखि भक्तिको संस्कार लिएर कारक पुरुष, मुक्त पुरुष, एकदम मस्त फकीर भएर उसले संसारमा विचरण गर्छ, कबीर जस्तो भएर। त्यो दशा, त्यो परम मुक्तिको दशा हो। लौकिक देखिन्छ तर हो चाहिँ मुक्त। कुनै क्लेश नै छैन। राग, द्वेष, अस्मिता, अविद्या, अभिनिवेश केही पनि छैन उसमा। त्यो हुन्छ। एक पटक मुक्त भइसकेपछि, बोध गरिसकेपछि, हजारौँ करोडौँ जन्मका चित्तका वृत्तिहरू समूल नष्ट भइसकेपछि, चित्त सत्वगुणभन्दा पनि माथि गुणातीतको दिव्य प्रकाशले प्रकाशित भइसकेपछि अब मन, बुद्धि, चित्त, अहङ्कारको कुनै क्लेश रहँदैन। त्यो अवस्थामा हामी पुग्छौँ। आजै सम्भव छ त्यो। यो सन्त महात्माहरूको अनुभव हो। त्यसको अनुभव हामी गर्दैछौँ। यसरी अत्यन्तै महत्त्वपूर्ण मन्त्र छ यो साधकहरूको लागि। विशेष गरी भौतिक प्राप्ति यताउता भन्ने कुरो आफ्नो ठाउँमा छ। त्यो त प्रारब्ध अनुसार अलिकलि कर्म गरे अनुसार भइहाल्छ। त्यसमा चिन्ता माथा पच्चिस गर्नु पर्दैन, अटोमेटिक हुन्छ त्यो त। मुख्य कुरो साधना गरेर भगवत प्राप्तिको बोधै गर्ने हो भने, बोधको तहमा जाने हो भने अहिले यो हुनसक्छ। एवं मुनेर बिजानतः हामीले मनको समाधि लिएर त्यो आत्माको बोध गर्न सक्छौँ। यही कुरो प्रस्ट्याउनु भएको छ कठोपनिषदको दोस्रो अध्यायको प्रथम बल्लीको अन्तिम मन्त्र 15औं मन्त्रले बहुत गहिरो साधकहरूलाई प्रेरणा दिएको छ। यसलाई बारम्बार श्रवण गरौँ, हेरौँ, पढौँ, अनुभव गरौँ। राधे राधे। अब हामी दोस्रो बल्लीमा प्रवेश गर्छौँ। ओम नमः शिवाय वासुदेवाय ओम। हरि ओम। हरि शरद सिगदेल दाजु हरि ओम। सीता भट्टराई माताजी हरे कृष्ण। माताश्री राधे राधे। मुक्तिनाथ काप्रीज्यू नमो नमः। सीता द्रोण निरौला माताजी, मिश्रीलाल मेहताज्यू गुरु ओम भन्नुभएको छ। हरि ओम नमो नारायण। कृष्ण निरौलाज्यू, सीता द्रोण निरौला माताज्यू लगायत धेरै धेरै मित्रहरू जोडिनु भएको छ। राजन लोहनी भारद्वाज प्रभु हरे कृष्ण हरे कृष्ण।
मैले बिहान मात्रै 0 किलो अभियानबाट एकजना मित्रले विक्रम घिमिरेले सेयर गर्नुभएको मैले फेरि सेयर गरेको छु। द्वन्द्वात्मक भौतिकवाद र वेदान्तमा त्यसको चाहिँ कम्पेरेटिभ स्टडी छ त्यहाँनिर, हेर्नु होला, मेरो वालमा छ। द्वन्द्वात्मक भौतिकवाद र स्थितिगत्यात्मक प्रगतिवाद, यसको चाहिँ के हो, वेदान्तले के भनेको छ, वेदान्त परक विज्ञान के हो, वैज्ञानिक सिद्धान्त के हो, त्यो कुरा बुझ्नलाई हाम्रो 0 किलो अभियानका सहृदयता दर्शनका प्रणेता आदरणीय डाक्टर निर्मलमणि अधिकारीज्यूले प्रतिपादन गर्नुभएको सिद्धान्त जो वेदोक्त छ, सत्य छ, त्यसको लागि पनि हामीले अध्ययन गर्नु जरुरी छ। हाम्रै नेपाली माटोको मौलिक सिद्धान्त उहाँले प्रतिपादन गर्नुभएको छ, अध्ययन गरौँ। हुन त त्यसले एउटा राजनीतिक रूप पनि अहिले लिएको छ, त्यो पनि आफ्नो ठाउँमा आवश्यक होला। पहिला हामीले सिद्धान्त बुझौँ, कुरा बुझौँ। राजनीति भनेको बिना सिद्धान्तको राजनीति कसैले गर्छ भने त्यो मूर्खता हुन्छ, त्यो टिक्दैन, हामीले देखिरहेका छौँ। पहिला सिद्धान्त बुझौँ अनि निर्णय हाम्रो हातमा हुन्छ। त्यसैले गर्दा राम्रा कुराहरू हामीले सबैबाट सिक्नुपर्छ। मैले हाम्रो राजन लोहनी भारद्वाज प्रभुलाई धेरै धेरै धन्यवाद दिन्छु, हामीलाई विभिन्न जानकारीहरू सहयोगहरू गरिराख्नुहुन्छ। हरे कृष्ण। टङ्क परियार प्रभु राधे राधे, कृष्ण निरौला राधे राधे, ओम सर्वेभ्यो नमो नमः। राजन लोहनी प्रभु हरि ओम नारायण। टङ्क परियार प्रभु नमो नमः। राममणि दुवाडी प्रभु नमो नमः। कृष्ण निरौलाज्यू राधे राधे, धन्यवाद सेयर गरेकोमा गुरु भन्नुभएको छ कृष्ण निरौलाले, राधे राधे। प्रणाम राममणि दुवाडी प्रभु, हो नि भन्नुभएको छ कृष्ण निरौला। सबैलाई हार्दिक नमन प्रणाम। अब आउनुहोस् कठोपनिषद दोस्रो अध्यायको द्वितीय बल्ली, अत्यन्तै महत्त्वपूर्ण छ कठोपनिषद। यो रजनीश ओशोदेखि लिएर हाम्रा स्वामी प्रभुपादहरूदेखि लिएर शङ्कराचार्य हैन, रामानुजाचार्य सबैले यो कठोपनिषदमा भाष्य लेख्नु भएको छ। अत्यन्तै गहिरो वेदान्तपरक द्वैताद्वैत समन्वय गर्ने सम्पूर्ण दर्शनको सार यो कठोपनिषदमा पाइन्छ। पुरै गीताको सार यहाँ छ। त्यहाँ आत्मा परमात्मा जीवन जगतको समन्वय यो कठोपनिषदमा छ। एउटा अत्यन्तै महत्त्वपूर्ण उपनिषद वेदान्त ग्रन्थ हो कठोपनिषद। अब आउनुहोस् द्वितीय बल्लीबाट चर्चा गरौँ। प्रथम अध्यायको दोस्रो अध्यायको द्वितीय बल्ली। हरि ओम। सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। हरि ओम। शान्तिः शान्तिः शान्तिः। पुनः भगवान नै हो, यमराज भगवान नै हो, यमराज पनि भगवान हो, सूर्य भगवान हो, अनि त्यस्तै सरस्वती पनि भगवान हो, गणेश पनि भगवान हो, सबै भगवान हो नि त। हामी कृष्णलाई मात्रै भगवान भन्दैनौँ, हामी शिवजीलाई मात्रै भगवान भन्दैनौँ, हामी गुरुलाई पनि भगवान भन्छौँ। कुन अर्थमा, त्यसको भाव के हो? भावात्मक रूपले सबै भगवान हो, हजुर पनि भगवान हो भावले। तर व्यष्टि शरीरले व्यष्टि चेतनालाई भगवान भनेको होइन। हजुर व्यष्टि होइन, हजुर समष्टिसँग जोडिनु भएको छ। हजुरलाई मैले पुरा डाइमेन्सनले हेरेँ भने सबै भगवान हो। एउटा भगवान बाहेक सत्ता मात्र छ, वासुदेव मात्रम, सत्ता बेगर त केही छैन। वास्तवमा सत्ताको रूपले हेर्ने हो भने वस्तु र व्यक्ति भन्ने अलग तत्त्व नै छैन, सबै ब्रह्ममय छ। ब्रह्मकै रूपान्तरण हो सबै। कुनै पनि चिज नष्ट हुँदैन, नाश कारणलय, कुनै पनि चिज नाश हुँदैन। जो न्याय दर्शन साङ्ख्य दर्शनले भनेको छ रूपान्तरण मात्रै हुन्छ। यो कुराहरू बुझ्दै जाँदा भगवान यमराजले जो नचिकेतालाई बताउनु भएको प्रसङ्ग छ, अत्यन्तै गहिरो छ। अगाडि बढौँ। पुरमेकादशद्वार मजस्यावक्रचेतसः अनुष्ठाय न शोचति विमुक्तश्च विमुच्यते। एतद् वै तत्। त्यही अगाडिकै प्रसङ्ग, पहिलो अध्यायकै प्रसङ्गलाई पुष्टि गर्दै भगवान यमराज आज्ञा हुन्छ यसरी। अवक्रचेतसः, सरल विशुद्ध ज्ञान स्वरूप, सिधा स्ट्रेट ज्ञान। अवक्र चेतसः, वक्र ज्ञान होइन, वक्र दृष्टि होइन, सिधा दृष्टि, अर्जुन दृष्टि। सरल विशुद्ध ज्ञान स्वरूप, अजस्य अजन्मा परमेश्वरको 11 द्वारवाला मनुष्य शरीर रूप। मनुष्य शरीरमा 11 द्वार छन्, सबै मिलाएर सबै द्वारहरू मिलाउँदा 11 द्वार छन्। नवद्वारको प्रसङ्ग छ र 11 द्वार पनि छन्। यसको सबै द्वारहरूलाई गनौँ त, जननेन्द्रिय, मूत्रेन्द्रिय होइन,
मलद्वार इत्यादि सबै इन्द्रियहरूलाई, शिरमा भएका सबै इन्द्रियहरूलाई गन्दाखेरि 11 द्वार पुग्छ। 11 द्वारवाला मनुष्य शरीर रूपपुर नगरमा रहेको अनुष्ठाय परमेश्वरको ध्यान आदि साधन गरेर नसोचती मनुष्य कहिले सोच गर्दैन, अपितु जीवन मुक्त भएर मर्नेको बाद मरेपछि पनि विमुच्यते विदेह मुक्त भएर जान्छ। एतत् वै तत् अर्थात् त्यो त्यही हो, त्यो यही हो जुन तिमीले मलाई सोधेका थियौ। तिमीले जुन आत्माको बारेमा सोधेका थियौ तेस्रो प्रश्न नचिकेता, त्यो आत्मा, खास आत्मा त्यही हो। तिम्रो जीवात्माको मात्रै व्याख्या गरेर अध्यात्मको व्याख्या पुग्दैन, परमात्मालाई नै भन्नुपर्छ। जीवात्मा मात्रै बोध गरेर पुग्दैन। जीवात्मा, संसार र सबैको सार के हो, त्यो परमात्मा हो, त्यसैको बारेमा भन्नुपर्छ। त्यो परमात्मा जुन हो, मनुष्य शरीर रूप 11 द्वारको पूर्वमा बसेको, त्यो परमेश्वरलाई ध्यानद्वारा, ध्यानावस्थित तद्गतेन मनसा, ध्यान गरेर जसले पाउँदछ, मनुष्यले कहिले पनि अब शोक गर्नु पर्दैन। नसोचती मा शुच सर्वधर्मान् परित्यज्य मामेकं शरणं व्रज अहं त्वां सर्वपापेभ्यो मोक्षयिष्यामि मा शुच। भगवानले गीतामा पनि भन्नुभएको छ, मेरो शरणमा आऊ न, सबै कुरो छोडा, सबै काम छोडा भने होइन, राग छोडा, आसक्ति छोडा, राग र द्वेषको बन्धन छोडा भने हो। युद्ध गर्न छोडेर मेरो शरणमा आऊ भन्नुभयो होइन, मेरो शरणमा त आऊ। कर्ता भाव छोड, लोभ मोह छोड, राग छोड र मैले भने अनुसार गर। मैले के भनेको छु, शास्त्र अनुसार, मेरो बाणी अनुसार। भगवान भन्नुहुन्छ, युद्ध गर, कर्म गर, मा मनुस्मर युद्ध च सुकर्मणा तमभ्यर्च। अनेक सूत्रहरूले सम्झाउनुहुन्छ भगवानले, ताकि भगवानको शरण पनि होस्, कर्म पनि नछुटोस्। कर्म त धर्म हो। हिजो हामीले कर्मकाण्डको बारेमा गहिरो चर्चा गऱ्यौँ। कर्मकाण्ड त अत्यन्तै महत्त्वपूर्ण छ। भगवानले त कर्म गर्नुहुन्छ भने मनुष्यले म कर्म गर्दिनँ, कर्म बेकार हो भनेर हुन्छ? हुँदैन। कर्म अनिवार्य छ, तर सम्यक कर्म, अकर्ता भावले गरिने कर्म अत्यन्तै महत्त्वपूर्ण हुन्छ, अनिवार्य र वैज्ञानिक हुन्छ। घिमिरे शम्भु दाजु राधे राधे, शोभना अधिकारीज्यू राधे राधे, सबैलाई हार्दिक नमन। आदरणीय राजन लोहनी भारद्वाजले जुन मैले सेयर गरेको थिएँ, आदरणीय हाम्रो डाक्टर निर्मलमणि अधिकारी गुरुको दर्शन जुन उहाँले प्रतिपादन गर्नुभयो, अहिले सारा संसारभरि प्रचार भइरहेको छ, त्यसको एउटा समन्वय के हो त? वेदान्त दर्शन र द्वन्द्वात्मक भौतिकवादको ध्वंस हो कि रूपान्तरण? सारमा के छ भन्दा द्वन्द्वात्मक भौतिकवादले के भन्छ, बिउ नष्ट भएपछि बिरुवा भन्छ। तर वेदान्तले के भन्छ, नासतो अदृष्टत्वात् 2:26 मा त्यहाँ एउटा सूत्र राख्नु भएको छ गुरुजीले, नासतो अदृष्टत्वात् नाभावोपलब्धे। यस्ता सूत्रहरू छन् वेदान्तमा, हामीले पुरै अध्ययन गरेका छौँ। जति पढ्यो त्यति रस आउँछ, त्यहाँ त्यति प्रेरणा र ऊर्जा आउँछ, वैज्ञानिकता सुझ्दै जान्छ। त्यस्तो गहिरो दर्शन हो वेदान्त। वेदान्त हामीले यो ब्रह्मसूत्र वेदान्त दर्शनको हामीले अध्ययन गर्छौँ। वेदान्त दर्शन हो, गीता प्रेसबाट पनि प्रकाशित छ, नेपालीमा पनि अनुवाद भइसकेको छ। यसका धेरै भाष्यहरू छन्, आधिकारिक भाष्यहरू हामीले पढौँ, मति विभ्रम नहोस्। अत्यन्तै वैज्ञानिक ढङ्गले जीवन र जगतलाई जोडेर, अध्यात्म र भौतिकतालाई जोडेर व्याख्या गरिएको छ। यो अत्यन्तै महत्त्वपूर्ण दर्शन हो वेदान्त। अघि मैले 2:26 को जुन गुरुजीले राख्नुभएको सिद्धान्त छ, के छ भन्दा, बीज नष्ट भएर बिरुवा बन्ने होइन, बीजको रूपान्तरण भएर के भन्छ त, बिरुवा भन्छ। रूपान्तरण हो, त्यो बिउको रूपान्तरण। बिउमा भएको डिएनए बिरुवामा हुन्छ, सेम त्यही डिएनए हुन्छ। हाम्रो गोत्र प्रणाली पनि त्यही हो। हामी जुन ऋषिमुनिका सन्तान हौ, त्यही वशिष्ठ ऋषिको म गोत्रको हुँ। वशिष्ठ ऋषिको डिएनए र मेरो डिएनए, यहाँ यो शरीरको डिएनए मिल्छ। त्यही अनुसारको संस्कारहरू पनि आउँछन् भन्ने कुरो छ। केही भौतिक संस्कारहरू आउँछन्, केही न केही प्रारब्धजन्य संस्कारहरू त यहाँ हुन्छन् नै, शरीरको आकार प्रकार र केही इन्स्टिङ्क्टहरू। एउटा एनिमल इन्स्टिङ्क्ट भन्छ नि, अब जनावरको गुण जनावरमा आउँछ। बाघको बच्चालाई भेडोको बथानमा ल्याएर पाले पनि त्यो बच्चाले बाघकै स्वभाव देखाउँछ नि, बाह्य स्वभाव। भित्री स्वभावले, मनको स्वभावले
उसमा अलिकति सरलता, हिंसाको भाव कम देखिए पनि कतिपय भावहरू चाहिँ त्यो इन्स्टिङ्क्टहरू आउँछ, शारीरिक गुणहरू आउँछ, त्यो गोत्रको प्रभाव हुन्छ भन्ने कुरो। र त्यो चाहिँ भौतिक शारीरिक रूपमा हो, खास गरी मानसिक रूपसँग त्यसको तादात्म्य छैन। सबै वशिष्ठ ऋषिका सन्तानहरू वशिष्ठ ऋषि जस्तै छन् भन्ने छैन। हामी वशिष्ठ ऋषि जस्तो हामी विद्वान, हामी त्यस्तो साधना मग्न त हामी छैनौँ। तर के भन्दा त्यो एउटै लिनिएजमा बिहाबारी आदि चल्यो भने भोलि त्यहाँ चाहिँ म्युटेसन हुन्छ, त्यहाँ डिसअर्डरहरू हुन्छ। जेनेटिक डिसअर्डरहरू भयो भने अपाङ्ग हुन्छ अथवा के हुन्छ, मानसिक विकृतिहरू पनि हुनसक्छ। त्यो शरीर र मनको पनि सम्बन्ध हुन्छ। यो कुराहरूमा एकदमै ख्याल गर्नुपर्छ। सगोत्रमा भुलेर पनि विवाह गर्नु हुँदैन। आफ्नो दाजुभाइ दिदीबहिनी आफ्नो आगोमा एउटै गोत्र पर्नेहरूमा, एउटै प्रवर पर्नेहरूमा विवाह गर्नु हुँदैन। यो गोत्रको प्रणाली अत्यन्तै महत्त्वपूर्ण छ। विदेशतिर हुन्छ नि, गोत्रको खासै मतलब हुँदैन, तर त्यो त्यसैले गर्दा अलिकति स्थिरता पनि हुँदैन भन्ने कुराहरू छन्। गोत्र खोतल्नुपर्छ। वास्तवमा हाम्रो जनजाति वर्गमा पनि गोत्र खोतलिन्छ, वर्ग खोतलिन्छ। त्यसमा नि केही विधि पद्धतिहरू छन्, गोत्रको पद्धतिहरू छन्। हरेक जनजातिमा, हरेक समुदायमा हाम्रो सनातन संस्कृति अवलम्बन गर्ने संस्कारहरू जसमा चाहिँ गोत्रलाई हेर्ने गरिन्छ। त्यस्तै रूपान्तरणको प्रक्रियामा यो भौतिक रूपमा पनि एउटा रूपान्तरण हुन्छ। कुनै पनि कुरो समूल नष्ट हुँदैन भन्ने कुराहरू छ। यो लिङ्क हामीले खोलेर हेरौँ। हाम्रो राजन लोहली भारद्वाजले राख्नुभएको छ, अत्यन्तै महत्त्वपूर्ण छ। एउटा हामीलाई नयाँ जीवन दृष्टि मिल्छ है, वैज्ञानिक दृष्टि, सैद्धान्तिक दृष्टिकोणको एउटा प्रकाश हामीलाई मिल्छ। जय श्रीमन नारायण, जय श्री मुक्तिनाथ। हाम्रा आदरणीय प्रिय राजु सेणाई हुनुहुन्छ, अत्यन्तै धार्मिक सरिदय व्यक्तित्व। राधे राधे, जय सच्चिदानन्द। अब अगाडि बढौँ। त्यो परमेश्वरको सर्वरूपता स्पष्टीकरण गर्दै यमराज अब फेरि भन्नुहुन्छ, अबको दोस्रो मन्त्रमा, कठोपनिषद दोस्रो अध्यायको दोस्रो बल्लीको दोस्रो मन्त्र 222। हगुंस शुचिखद वसुरन्तरिक्ष सद्धोता वेदी खत तिथिर्दुरोण सत नृखत वरसदृत सद व्योम सदवजा गोजारितजा अद्रिजारितम बृहत्। वेदको शैलीमा पढ्न पनि सकिन्छ। अब यसलाई उपजाति छन्दमा पढ्न पनि सकिन्छ। शुचिखत, जो विशुद्ध परम नाममा रहनेवाला हुनुहुन्छ परमात्मा। हंस, स्वयं प्रकाश पुरुषोत्तम हुनुहुन्छ। स्वयं प्रकाश हंस, हंस स्वयं प्रकाश। हंस भन्ने बित्तिकै सास तानौँ त हम भयो, फालौँ त स। परमात्मा जसरी हंस हो, स्वयं प्रकाश हो, पुरुषोत्तम हो, स्वयम्भू हो, सहज स्वाभाविक हो नि परमात्मा, त्यो समष्टि परमात्मा। उसैको सासमा यो वेदहरू आउँछन्, उसैको सासमा जगत चलिरहेको छ। उसैका धड्कन नस नाडी हुन् यी अन्तरिक्षहरू, यी चाहिँ अन्तरिक्ष ग्रह पिण्डहरू, नदी नाला उसैका रक्त सञ्चार हुन्। विराट पुरुषको शरीरभित्र कल्पित छन् यी सबै। उसको सङ्कल्प नै साकार रूप हो। मान्छेको सङ्कल्प भ्रामक हुन्छ, मिथ्या हुन्छ, तर भगवानको सङ्कल्प चाहिँ साकार हुन्छ, सत्य हुन्छ। त्यही भएर मान्छे र भगवानमा त्यही फरक छ। भगवानले सोचेको पनि सत्य रियल हुन्छ भने मान्छेले सोचेको चाहिँ कल्पना मात्रै, स्वप्नवत हुन्छ। संसार भगवानको सङ्कल्प हो, शिव सङ्कल्प हो, तर मान्छेको सङ्कल्प चाहिँ भ्रामक हो, मिथ्या हुन्छ। त्यसलाई धेरै कसरत गर्नुपर्छ मान्छेले, तर भगवानले कसरत गर्नै पर्दैन, सोच्यो भने पुग्छ। भगवान स्वयं प्रकाश हो, पुरुषोत्तम हो। मैले हंसको प्रसङ्ग यहाँ आयो। हम स 1 मिनेटमा 15 पटक सास फेर्छौँ हामीले। यसरी नै 24 घण्टामा 21,600 पटक हंस महामन्त्र यो जप्छौँ। हम स, हम स, हम स। सास तान्दा हम, फाल्दाखेरि स। हंस महामन्त्र, अजपा जप, अजपा गायत्री भइराखेको छ। यसलाई ध्यान दिए मात्रै पनि मुक्ति हुन्छ, अरू केही गर्नै पर्दैन, केवल ध्यान दिए पुग्छ। ध्यानै हो क्या ठुलो कुरो। ध्यान दियो भने मुक्ति भइहाल्छ। ध्यानका 1000 विधि छन्। मैले 10वटा मुख्य विधिहरू पहिला पनि निर्दिष्ट गरेको थिएँ शास्त्रको आधारमा, मैले आफै बनाएको होइन। त्यो विधिलाई फेरि हामी ध्यानकै विधिको विषयमा फेरि चर्चा गरौँला। बेलुकाको जुम सत्सङ्गमा पनि यहाँहरू आउन सक्नुहुन्छ। जुम सत्सङ्गमा पनि ध्यानका विधिहरू हामी चर्चा गर्छौँ, ध्यान पनि गर्छौँ।
यहाँलाई स्वागत छ। बेलुका 5:30 नेपाली समय 5:30 देखि 7 बजेसम्म हामी जुम सत्सङ्गमा पनि यो ध्यानका विधिहरू, सैद्धान्तिक कुराहरू र जिज्ञासाहरू, संशयहरूको आदान प्रदान गर्छौँ, समाधानको प्रयास गर्छौँ। अब यहाँ हंस स्वयं प्रकाश परमात्माको प्रसङ्ग आयो। भगवान परमहंस हो भने हामी हंस हौँ। हंसको बोध हामीलाई हुन्छ भने त्यो परमहंसको बोध पनि हंसकै माध्यमबाट हुन्छ। त्यसैले जीवनमुक्त महापुरुषलाई परमहंस स्वामी भनिन्छ नि। परमहंस स्वामी सच्चिदानन्द सरस्वती परमहंस, परमात्मालाई बोध गरेको, त्यो सागरमा मिलेको थोपो। अब सागर मात्रै छ, त्यो व्यक्ति छैन, एउटा गेरु वस्त्र लगाएको सन्यासी छैन, अब परमात्मा नै छ। उसलाई देखेपछि परमात्माकै बोध हुन्छ। त्यसैले हरेक साधु सन्तमा हामीले श्रद्धा गर्नुपर्छ। साधु सन्तका पनि कमजोरी त हुन्छन्, तर अब उसलाई व्यक्तिको रूपमा, साधुको रूपमा, एउटा व्यक्ति साधकको रूपमा देख्ने होइन, उसलाई परमात्माको रूपमा देख्न मिल्छ। हरेक व्यक्तिलाई देख्न मिल्छ। एउटा साधु सन्तलाई त के कुरा, मान्छेलाई पनि देख्न मिल्छ। त्यसैले हामीले व्यक्तिभावमा नहेरौँ। फलानुले चाहिँ यति साधना गरेर 1008 भएको हुनाले, जगद्गुरु उपाधि पाएको हुनाले यो चाहिँ भगवान हो, अरू चाहिँ तुच्छ निकृष्ट हुन् भन्यो भने चाहिँ त्यो व्यर्थ छ, त्यसो गर्नु हुँदैन। तर बुझेको व्यक्तिले, बोध प्राप्त व्यक्तिले चाहिँ सबैलाई के देख्छ, भगवानकै स्वरूपमा देख्छ। यो होइन कि कुनै एकदम महान गुरुको चाहिँ खुट्टामै ढोग्ने, चरणको जल खाने, अरूलाई चाहिँ एउटा रोटी पनि नदिने, त्यो चाहिँ गलत हुन्छ। त्यो चाहिँ अज्ञान हो। त्यो भेद हुँदैन। परमात्माको दृष्टिमा न साधु छ, न चोर छ, न मूर्ख छ, न ज्ञानी छ। यसरी हामीले बुझ्नुपर्छ। हंस र परमहंसको सवालमा मैले त्यो कुरो भने, अन्तरिक्षमा निवास गर्नेवाला वसु हुनुहुन्छ, दुरोणसत घरमा उपस्थित हुनेवाला अतिथि हुनुहुन्छ। त्यही परमात्मा नै अन्तरिक्षमा निवास गर्नेवाला अष्टवसु हुनुहुन्छ। ध्रुवादि अष्टवसु हुनुहुन्छ। घरमा उपस्थित हुनेवाला अतिथि हुनुहुन्छ। अतिथि देवो भवः। वेदीसत होता यज्ञको वेदी पर स्थापित अग्निस्वरूप अग्निदेव हुनुहुन्छ। अग्निको पहिला पनि चर्चा भयो। अग्निस्वरूप तथा आहुतिमा डालिनेवाला होता हुनुहुन्छ। ब्रह्मार्पणम ब्रह्महवि ब्रह्माग्नम ब्रह्महुत्तमम ब्रह्मैव तेन गन्तव्यम ब्रह्म कर्म समाधिना, गीतामा आउँछ नि। सबै थोक होता पनि उही हो, अनि त्यसलाई होता पनि त्यही हो भने त्यसमा द्रव्य पनि उही नै हो। त्यसको चाहिँ यज्ञ वै विष्णु, यज्ञ स्वरूपै उही हो। तथा निश्चत समस्त मनुष्यमा रहनेवाला, मनुष्यहरूमा श्रेष्ठ, देवताहरूमा रहनेवाला, सत्यमा रहनेवाला, व्योमसत आकाशमा रहनेवाला, परम व्योममा परम आकाशमा रहनेवाला, अब्जा जलको नाना रूपमा प्रकट हुनेवाला, गोजा पृथ्वीमा नाना रूपले प्रकट हुनेवाला, ऋतजा सत्कर्ममा प्रकट हुनेवाला। भगवान त प्रकटै प्रकट छ क्या। भगवान नभएको ठाउँ कहाँ छ? कसैले सोध्छन् भगवान खै, म त भन्छु भगवान बिना के छ र? भगवान नभएको ठाउँ खै। वास्तवमा यही हो रहेछ सत्य। जहाँ पनि भगवानै प्रकट छ। गुडनेस इज गडनेस, गुडनेस इज गड। जहाँ राम्रो छ नि, जहाँ हार्दिकता छ, जुन प्रेम छ, जहाँ समन्वय छ, जहाँ विरोधाभास छैन, जहाँ समाधान छ, त्यही त हो भगवान। भगवान त्योभन्दा भिन्न छँदै छैन। त्यसैले समातेर गए हुन्छ। त्यही हाँगोबाट भगवानमा पुगिन्छ। जुन स्वरूपमा मान्नु भगवानलाई, जुन सिद्धान्तले मान्नु, समातेर पुग्यो भने भगवानमै पुगिन्छ। तपाईँ जुन सम्प्रदायमा हुनुहुन्छ एकदम स्तुत्य, त्यो सम्प्रदायको हाँगो समात्दै जानु, मूलमै पुग्नुहुन्छ, जरोमै पुग्नुहुन्छ तपाईँ। तर तपाईँ त्यो सम्प्रदायको हाँगोमा बसेर अब आफ्नै हाँगो काट्न थाल्नुहुन्छ अथवा त्यो काण्डलाई गिड्न थाल्नुहुन्छ भने तपाईँ मूर्ख हो। मेरो मात्रै सम्प्रदाय ठिक, पछि 200-400 वर्ष यता बनेको सम्प्रदायमा आएर वेदै गलत, गीता नै गलत भन्ने, अब नाम नलिउँ, त्यस्ता सम्प्रदायहरू पनि छन्। त्यहाँ अज्ञान छ, मिसावट छ भनेर भ्रामक प्रचार गर्ने, कुप्रचार गर्ने केही साम्प्रदायिक महानुभावहरू पनि हुनुहुन्छ। सम्प्रदायमा हुनु राम्रो हो, सम्प्रदाय स्तुत्य छ, तर जरो काट्न खोज्ने, आफूलाई हाँगोलाई मात्रै ठिक मान्ने, आफू चाहिँ टुप्पोबाट पलाउनु भएको, उहाँलाई काण्ड नै चाहिएन, त्यस्ता खालका मनोमानी खालका आफ्ना मनमतहरू छन्। ती वास्तवमा त्याज्य छन् ती। तर उनीहरूले गर्नुपर्थ्यो कि आफूलाई मूलसँग, जरोसँग जोडेर हामी सबैको शास्त्र एउटै हो, हाम्रो साझा सिद्धान्त हो, ईश्वर एउटै हो भनेर हामीले बुझ्नु पर्थ्यो। त्यसैले गर्दा मैले त्यो प्रसङ्गलाई यहाँ अलिकति जोडेँ। यस्ता अहङ्कारी आग्रहवादी सम्प्रदायहरूबाट चाहिँ सावधान बनाऊ। तर जुन सम्प्रदायले परमात्मासँग जोड्छ, द्वैत अद्वैत भेदाभेद
यो त्यो सबैलाई मिलाउँछ, सबैमा समरस हार्दिकतालाई कायम गर्छ, त्यो नै श्रेष्ठ हो। त्यस्ता सम्प्रदायलाई प्रणाम गरौँ, राम्रा कुरा सुनौँ, त्यहाँ बताइएका राम्रा विधिहरूलाई फलो गरौँ। सबै सम्प्रदायलाई हामीले हेर्न मिल्छ र हामी कुनै सम्प्रदायमा छौँ भने ठिक छ, त्यही सम्प्रदायको नियम इष्टदेव गुरुलाई मानौँ, तर कसैसँग भेद नगरौँ, कसैसँग द्वेष दृष्टि नगरौँ। वी क्यानट सी गड, वी निड टु सिक गड। सो गुड। भगवान्लाई हामीले सिक गर्न सक्छौँ, भगवान्लाई हामीले ध्यान गर्न सक्छौँ। देख्ने कुरो होइन। आँखाले के देख्छ? आँखाले आफैलाई त यही शरीरलाई त देखाएको छैन, भगवान्लाई देख्न सक्छ? यो सीमित शरीरलाई त यो आँखाले देख्दैन। मेरो यो अनुहार मैले दर्पणमा हेर्नुपर्छ, ऐनामा हेर्दा मेरो पछाडिको भाग देखाएको छैन, मैले शरीरभित्र के बितिराखेको छ मैले देखाएको छैन। यो आँखा यति कमजोर छन् नि। आँखाको प्रमाण सबभन्दा कमजोर प्रमाण हो। जादुगरले जे देखायो त्यो सही हुन्छ र? एकछिनको भुलभुलैया हो नि। आँखाले त गलत देख्छ, सही देख्दैन। त्यसैले आँखाले देख्ने होइन भगवान्लाई। कति राम्रो कुरा ल्याउनु भयो खड्गा बबिन्ज्यू। राधे राधे। भगवान्लाई त हामीले सिक गर्ने हो, साधने हो कि साधने। साधो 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 साधु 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 भगवान् बुद्धले भन्नुहुन्छ, विपश्यनामा आउँछ नि, साधु साधु साधु। साधने हो, भित्रै अनुभूति गर्ने हो, रियलाइज गर्ने हो, एक्सपिरियन्स गर्ने हो। भगवान्लाई डिस्कभर गर्ने होइन, वास्तवमा डिजल्भ हुने हो भगवान्मै। थोपोले सागरलाई के जानोस्, सागरमै मिल्ने हो, त्यो लीन हुने हो। प्रणाम बबिन खड्का प्रभु, हरिशरणम विनिता बडाल बहिनी। धेरै धेरै साधकहरू आउनु भएको छ। टङ्क परियार प्रभुले लामो कमेन्ट लेख्नु भएको छ। यहाँनिर टङ्क परियार प्रभु लेख्नुहुन्छ, यो दुनियाँमा कसैलाई पनि सुख रहेनछ। धन हुने, बल हुने, पद प्रतिष्ठा अनि वैभव र पराक्रम हुने कसैलाई पूर्ण सुख रहेनछ। सही कुरो हो। केवल सुख त सत्सङ्गमा रहेर आध्यात्मिक ज्ञान र भगवान प्रेम गर्नेलाई मात्र रहेछ, किनकि उनीहरूलाई मात्र ज्ञान हुन्छ। यो भौतिक वस्तु नाशवान रहेछ, मृत्युपछि सँगै जाने पुण्य कर्म मात्र रहेछ। आत्मा नै परमात्माको अंश रहेछ र आखिर त्यहीँ गएर लीन हुने रहेछ। कति राम्रो भाव। अहङ्कार, काम, क्रोध, सांसारिक मोह, ईर्ष्या, द्वेष, लोभ, लालच त केवल चिन्ता भएर तनावका कारक रहेछ। यही हो सार। धन्यवाद टङ्क परियार प्रभु। हरे कृष्ण। चन्द्रमणि पोखरेलज्यू राधे राधे। जय श्रीमन नारायण। सबैलाई प्रणाम। थानेश्वर सापकोटा हाम्रा आदरणीय सर हुनुहुन्छ। राधे राधे। यहाँलाई स्वागत छ कार्यक्रममा। यहाँ नियमित सत्सङ्गमा आउनुहुन पनि म अनुरोध गर्छु। आफ्ना जिज्ञासाहरू केही भए पनि राख्न अनुरोध गर्छु। यहाँलाई नमन स्वागत। अगाडि यसरी परमात्माको स्वरूप दोस्रो मन्त्रले के भन्यो त? पृथ्वीमा नाना रूपमा प्रकट हुनेवाला, सत्कर्ममा प्रकट हुनेवाला सधैँ भगवान् प्रकट छ। अद्रिजा पर्वतहरूमा नाना रूपले प्रकट हुनेवाला बृहत रितम, त्यही सबसे बडा परम सत्य हो। त्यही परमात्मा नै सबैतिर प्रकट छ। फुल फुलोस्, बास्ना नचलोस् हुन सक्दैन। फुल फुल्छ त बास्ना आउँछ। कस्तुरीले लुकाउँछ बिना थाहा छैन उसलाई, तर बाहिर अरूले थाहा पाइरहेको हुन्छ। हामी आत्मा हौँ भन्ने कुरा आफूलाई थाहा नभए पनि अरूले हाम्रो सुगन्ध, आत्माको भाव देखिरहेका छन्। अज्ञानीले आफूलाई आत्मा हो भन्ने कुरो जान्दैन, तर ज्ञानीले उसको आत्मभावलाई देखिरहेको हुन्छ। आत्मवत् सर्वभूतेषु य पश्यति स पण्डितः। पण्डितले चाहिँ आत्मवत् सबैमा भएको आत्मालाई देखिरहेको छ। परमात्मा भावलाई उसले अनुभव गरिरहेको छ। बच्चाहरूले के जानेका हुन्छन्? अबोध हुन्छन्। तर मातापिताले त्यसको अबोधभित्र, उसको अज्ञानताभित्र, उसको चकचकेभित्र, उसको बिठ्याइभित्र पनि आमा बुवाले प्रेम देख्छन्, परमात्मा देख्छन्। नत्र बच्चाले चाहिने काम त केही गर्दैन, फोहोर गर्छ, यसो गर्छ, उसो गर्छ। तर पनि बच्चालाई प्रेम गरिन्छ, किनकि त्यो बच्चामा बालकृष्ण हुनुहुन्छ। त्यो बालवत् प्रेम, त्यो भित्रको परमात्मा भाव, निर्दोषिता बाहिरबाट प्रष्ट अनुभव हुन्छ। बच्चालाई हेरेर परमात्माको दर्शन हुन्छ, वृद्धलाई हेरेर परमात्माको दर्शन हुन्छ। कति निर्दोष हुन्छन् वृद्धहरू, अनुभवी हुन्छन्। कुनै अहङ्कार, शरीरमा, बलमा, बुद्धिमा भएका अहङ्कारहरू टुटिसकेका हुन्छन्। अब केही रहेनछ, मैले आजसम्म जे गरेँ यो सब खेलौना रहेछ, वास्तवमा मैले केही गर्न सकेन छु, अब भगवान् बाहेक मेरो कोही सहारा छैन भनेर शरण पर्छन् ती वृद्धहरू। जतिसुकै पद प्रतिष्ठा संसारै जितेका किन नहुन्, हामीले वृद्धको आशीर्वाद दिनुपर्छ, उनीहरूलाई श्रद्धा गर्नुपर्छ, सेवा गर्नुपर्छ। ती भगवान्का स्वरूप हुन्। ती बालबालिकालाई प्रेम स्नेह दिनुपर्छ। ती अशक्तहरू पनि जीवनदेखि हार खाइसकेका हुन्छन्,
केवल भगवानको कृपाको याचना पर्खिरहेका हुन्छन्, ती पनि सन्त महापुरुष हुन्। ती बालबच्चा, ती अशक्त व्यक्तिहरू, ती वृद्ध वृद्धाहरू सबै भगवानकै स्वरूप हुन्। ती अबला नारीहरू, ती साध्वी नारीहरू अथवा ती पुरुषहरू जो अशक्त छन्, उनीहरूको जब जुन व्यक्तिमा अहङ्कार टुटेको छ, अहङ्कार छैन, निर्दोषिता छ, ती सबका सब सन्त हुन्। ती नजानिदा सन्त हुन्, शास्त्र नपढे पनि ती सन्त नै हुन्। ती सबैको सम्मान र सेवा हामीले गर्नुपर्छ। कहिल्यै उपेक्षा गर्नु हुँदैन, घृणा गर्नु हुँदैन। यही कुरो हामीलाई शास्त्रले सिकाएको छ। अब आजको लागि अन्तिम मन्त्र, तेस्रो मन्त्र कठोपनिषद दोस्रो अध्यायको प्रथम बल्लीको दोस्रो अध्यायको दोस्रो बल्लीको तेस्रो मन्त्र यस प्रकार छ। ऊर्ध्वं प्राणमुन्नयत् पानं प्रत्यगस्यति मध्ये वामनमासीनं विश्वे देवा उपासते। भगवान यमराज उद्दालक पुत्र नचिकेतालाई आज्ञा हुन्छ ब्रह्मज्ञानको विषयमा, भगवत स्वरूपको विषयमा, साधनाको विषयमा। प्राणम, जो प्राणलाई ऊर्ध्वम माथितिर उठाउँछ, अपानलाई तल धकाल्छ। प्राणवायु त्यो प्राणवायु अक्सिजनलाई उन्नत बनाएर शरीरको तल्लो भागमा भएको अथवा त्यो प्राणवायु जो लिएको छ त्यसलाई माथि अड्याउँछ र त्यो अपान वायु जो विकार वायुलाई तल धकाल्छ। मलद्वारमा, मूत्रद्वारमा जसले मलमूत्रको निष्कासन गर्न चाहिने वायु भनेको अपान वायु हो, त्यसलाई तल धकाल्छ। त्यो एउटा लाइफ फोर्स छ, यहाँनिर एउटा ड्राइभिङ फोर्स यहाँभित्र छ। त्यो कुण्डलिनी शक्ति यहाँभित्र छ जसले प्राणवायुलाई माथि उठाउँछ र अपान वायुलाई तल धकाल्छ र शरीरको मध्य हृदयमा बसेको छ। हिजो पनि चर्चा भयो, अङ्गुष्ठ मात्र पुरुषम मध्य आत्मनि तिष्ठति। त्यो सर्वश्रेष्ठ भजन योग्य परमात्मालाई सबै देवताहरूले उपासना गर्दछन्। त्यो हृद प्रदेशमा बसेको परमात्मालाई 33 कोटी देवी देवताले उपासना गर्दछन्। यो प्रकृतिले उपासना गरेको छ। कसरी? यो शरीर भगवानको मन्दिर हो। शरीरमा हामी मात्रै छैनौँ, यो शरीर भगवानकै मन्दिर हो। हामी पनि यहीँ छौँ, यहाँका पुजारी हौँ। हामी त प्रेमका पुजारी यहीँभित्र छौँ अनि परमात्मा पनि यहीँ हुनुहुन्छ। यो मन्दिर हो, यसमा 33 कोटी देवता आएर पूजा गरिरहेका छन्। वायुदेवले वायु दिएछन्, जलदेवले वरुणदेवले जल दिएछन्, अन्नपूर्ण माताले अन्न दिनुभएको छ, सूर्य भगवानले तेज दिनुभएको छ, बत्ती आरती जलाइदिनु भएको छ, यहाँ आँखाले आरती ग्रहण गरेको छ, के गङ्गाले स्नान गराएकी छन् हैन। सबै कुरो सरस्वतीले विद्या दिएकी छन्, गणेशले रिद्धि सिद्धि दिएका छन्। यो सबै शरीर रूपी मन्दिरमा भगवानको पूजा गर्न सबै देवी देवता आएर यहाँ पूजा गरिरहेका छन्। यो शरीरलाई, यो शरीर भोगको साधन होइन, व्यर्थमा गवाउने होइन। यो शरीरलाई, यसलाई त एकदम शुद्ध पवित्र राखेर शुद्ध गर्ने हो। शरीरको भोलि देहान्त यो आत्माले छोडेपछि लगेर दाह संस्कार गर्ने हो। यसलाई जथाभावी फाल्ने गाड्ने पनि होइन। हाम्रो संस्कारले के भन्छ? दाह संस्कार गर्ने, ताकि प्रकृतिका पञ्चतत्त्वमै यस शरीरका जुन अंशहरू छन् ती गएर मिलुन्, शुद्धिकरण होस्, यसको यथारूपमा त्यो गएर मिलोस्। जुन ठोस तत्त्व पृथ्वी तत्त्वमा मिलोस्, जल तत्त्व जलमा प्रवाहित होस्, वायु तत्त्व हावामा मिलोस्, तेज तत्त्व तेजमै जाओस्। यो प्रकृतिबाट लिएको प्रकृतिमै जाओस्। यो देवताको नासो हो, यो देवताहरूमै फिर्ता जाओस् र जुन शुद्ध आत्मा हो, चैतन्य हो, त्यो परम चैतन्यमा विलीन होस्, लीन होस्। यही नै हो साधनाको लक्ष्य। यो परमात्मालाई सम्पूर्ण देवी देवताहरूले के गरिरहेका छन् त? अहिले उपासना गरिरहेका छन्। कसरी? यो मन्दिरमा भएको परमात्मालाई आरती उतारिरहेका छन्। भगवान सूर्यदेवले 12 घण्टा आरती उतार्नुहुन्छ, बिहानै उठाउनुहुन्छ, उठ भन्नुहुन्छ, उत्तिष्ठता जाग्रता भन्नुहुन्छ। उत्तिष्ठ गोविन्द भन्ने मन्त्र नै छ वैष्णव सम्प्रदायमा। त्यो गोविन्दलाई जगाउने मन्त्र हो, आफूभित्रकै गोविन्दलाई जगाउने हो। भगवानको दिव्य अर्चा विग्रहमा पनि त्यही अनुसारको सेवा गरिन्छ। पहिला यो शरीरभित्रको भगवानलाई जगाइन्छ अनि अर्चा विग्रहको भगवानको पूजा गरिन्छ। उसैको पूजा गर्ने हो वास्तवमा। अर्को हुनै सक्दैन, दोस्रो भन्ने छैन। द्वितीयम्बै भयात्, दोस्रोबाट हुन्छ भय। अद्वैत छ वास्तवमा, प्रेमाद्वैत बराबर अद्वैत।
भक्त्यार्थ कल्पितम द्वैतम अद्वैतामपि सुन्दरम भन्नुभएको छ स्वयं शङ्कराचार्यले। द्वैत छ कस्तो? अभेद द्वैत, भेदाभेद। यसलाई चाहिँ हाम्रो विशिष्टाद्वैत सिद्धान्तमा रामानुजाचार्यले, स्वाभाविक द्वैताद्वैत सिद्धान्तमा निम्बार्काचार्यले व्याख्या गर्नुभएको छ। अचिन्त्य भेदाभेद भनेर चैतन्य महाप्रभुले, शुद्ध द्वैत मध्वाचार्यले, यस्तै यस्तै धेरै जति पनि सिद्धान्त षड दर्शनहरू जुन एउटा 6वटा यसमा मुख्य द्वैताद्वैत, यस्तै द्वैत अद्वैत द्वैताद्वैत शुद्धाद्वैत अचिन्त्य भेदाभेद 6वटा यसका प्रभाग छन्। यसलाई भन्छ उत्तर मीमांसा दर्शन, वेदान्त दर्शन। वेदान्त भनेको अद्वैतलाई मात्रै वेदान्त होइन, भक्ति पनि वेदान्त हो, द्वैत पनि वेदान्त हो, अद्वैत पनि वेदान्त हो, भेदाभेद द्वैताद्वैत पनि वेदान्त हो। द्वैत पनि अद्वैत भएर भएको हो, अद्वैत पनि द्वैत छ र त अद्वैत भएको हो, नत्र अद्वैत द्वैतलाई काटेर द्वैत अद्वैत किन भन्न पर्थ्यो? द्वैत छ र अद्वैत छ, अद्वैत छ र द्वैत छ, सुन्दर समन्वय छ, प्रेम छ। यसरी हामीले बुझ्नुपर्छ। सबै वेदान्त दर्शनले भनेको कुरो एउटै हो। वेदान्त दर्शन भनेकै उत्तर मीमांसा हो, वेदव्यासकृत अथवा वेदव्यासको जुन सिद्धान्त अनुसारका जति पनि सिद्धान्तहरू छन् वेदान्त दर्शन हुन्, वेदोक्त हुन् ती। वेदले भनेको त्यही हो। हुन त अरू साङ्ख्य दर्शन, योग दर्शन, न्याय दर्शन, वैशेषिक दर्शन, पूर्व मीमांसा पनि वेदोक्त नै हुन्। फेरि त्यसमा केही आंशिक कुराहरूको वर्णन छ, पूर्णता नहोला। पूर्णता चाहिँ वेदान्तमा छ भनेर यसको प्रमाणहरू अहिले पश्चिमका वेस्टर्नहरूले पनि वेदान्तलाई परम सत्य, पूर्ण सत्यको रूपमा मानेका छन्। यसको धेरै प्रमाणहरू हामीले सर्च गर्न सक्छौँ। आजको लागि यति नै। हरे कृष्ण। थानेश्वर सापकोटा प्रभु, गायत्री पोखरेल माताश्री। हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे। दिव्य ज्ञान प्रवाह भन्नुभएको छ राममणि दिवाडी प्रभु। जय श्री राधे कृष्ण। आई लिभ इन युएसए भन्नुभएको छ दुर्गा गौतम, यहाँलाई स्वागत छ। यो रात्रिको विश्रामको समयमा पनि सत्सङ्ग श्रवण गरेर आफूलाई धन्य बनाउँदै हुनुहुन्छ। हामीलाई समेत ऊर्जा थपिदिनु भएको छ, प्रेरणा दिनुभएको छ। अमृत शर्मा सुवेदी पनि क्यानाडाबाट, मीना सुवेदीज्यू राधे राधे, नियमित आउनुहुन्छ सत्सङ्गमा। सबैलाई म हार्दिक प्रणाम, आभार व्यक्त गर्दै यहाँको सत कल्याणको कामना गर्दै आजको लागि विशेष सत्सङ्गबाट बिदा चाहन्छु। भोलि यथा समयमा 7:30 पछि हामी भेटौँला। बेलुका जुम सत्सङ्गमा आउनलाई पनि म अनुरोध गर्छु। हरि ओम भवतु सर्वमङ्गलम्। ओम असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्योर्मामृतं गमय। हरि ओम। शान्तिः शान्तिः शान्तिः।